गठबन्धन सरकारले जिम्मा लिइसकेपछि गठबन्धन सरकार बनिसकेपछि देशका सम्पूर्ण अङ्गहरू र देशको अर्थतन्त्र बाह्य सम्बन्ध सामाजिक सम्बन्धहरू लगायतका देशका संवैधानिक अङ्गहरूको भूमिका अत्यन्त असहज अवस्थाबाट गुजरिरहेका छन्। एक किसिमले भन्यो भने मुलुक बहुआयामिक सङ्कटतिर धकेलिँदै गएको छ। मेडिकल टर्ममा एउटा अवस्थालाई मल्टिपल अर्गन फेलियर भनेको रहेछ। जस्तो एउटा कुनै रोग लागेर मान्छे हस्पिटल भर्ना हुन्छ, त्यसको उपचार गर्दा गर्दै निमोनिया भनेर गयो, किडनीमा पनि असर गर्छ, एकछिनपछि मुटु असर गर्छ, स्ट्रोक हुन्छ र सबै अङ्गहरूले काम गर्न छोडेर जसरी मान्छे मृत्युको मुखतिर धकेलिन्छ, यति बेला मुलुकको अवस्था चाहिँ झन्डै झन्डै मल्टिपल अर्गन फेलियरको दिशातिर गइरहेको अवस्था छ। बाह्य सम्बन्धहरू असाध्यै नराम्रोसँग बिग्रेका छन्, यहाँले फलो गरि नै रहनु भएको छ। नेपालको स्वतन्त्र संलग्न सन्तुलित नीतिमाथि गम्भीर विचलनहरू उत्पन्न भएका छन् र आफ्नो सत्ता टिकाउनका निम्ति जस्तासुकै शक्तिहरू जस्तासुकै पक्षहरूसँग पनि राष्ट्रिय हितको सौदाबाजी गर्ने सरकारका नीतिले गर्दा हाम्रो बाह्य सम्बन्ध र राष्ट्रिय हितमाथि आघात पुगेको छ। अर्थतन्त्रको बारेमा मैले धेरै बताउनु पर्दैन होला जस्तो लाग्छ। त्यो भएर जुन जुन मिडिया हाउससँग सम्बद्ध हुनुहुन्छ या फ्रिलान्स भएर चलाइरहनु भएको छ, अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ मापन गर्न तपाईँहरू आफ्नै दैनन्दिन जीवनबाट पनि सक्नुहुन्छ। अर्थ समाजमा एउटा ठुलो नैराश्य जुन उत्पन्न भएको छ, जुन ढङ्गको युवा पलायन भइरहेको स्थिति छ, त एउटा यस्तो भाष्य कि अब यो देश बन्दैन, यो यस्तै हो, लथालिङ्ग हुन्छ भन्ने ढङ्गको जुन एउटा नकारात्मक मनोविज्ञान निर्माण भएको छ, यसका विरुद्ध हस्तक्षेप गर्न जरुरी छ र बस्न सक्ने कुरा भएन। त्यस भएर हामी छिटै सातवटै प्रदेशबाट देशमा बढिरहेको भ्रष्टाचार, सरकारले गरिरहेको राज्यको दोहन, खास गरेर गठबन्धनका विभिन्न पार्टीहरूले गरिरहेको राज्यको दोहन, बढिरहेको महँगी, विकास निर्माणहरू ठप्प भएको अवस्था, यी सबै कुराहरूलाई लिएर जनताको बिचमा जान चाहन्छु। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ, कानुनको दायराभित्र हुन्छ र सरकारलाई गलत कामबाट रोक्ने र विगतमा भएका गल्तीहरूलाई चाहिँ सच्याउने एउटा दबाबको रूपमा हामीले चाहिँ छिटै सातवटै प्रदेशबाट यी कार्यक्रमहरूलाई अगाडि बढाउँदैछौँ। सरकार देशको लागि वास्तवमा बोझा भइसक्यो। सत्तामा बस्ने केही सीमित व्यक्तिहरू बाहेक यो सरकार कोही पनि सन्तुष्ट छैन। खुद सत्ता गठबन्धनकै मान्छेहरू सन्तुष्ट छैन। नेपाली काङ्ग्रेसको एउटा उल्लेख्य हिस्सा अब हामी यो सरकारको डिफेन्ड गर्न सक्दैनौँ भनिरहनु भएको छ। माओवादीका तल्लो दलका कार्यकर्ताहरू यो ढङ्गले त हाम्रो पार्टी त मुख देखाउन नसक्ने अवस्थामा पुग्यो भन्न थाल्नु भएको छ। देशको लागि वास्तवमा बोझा भइसकेको स्थिति हो। तर यति हुँदाहुँदै पनि सरकार बदल्ने बाटो भनेको संसदभित्रको संरचना हो। अब विभिन्न स्वार्थहरूको कारणले आज उहाँहरू गठबन्धनमा हुनुहुन्छ र त्यो गठबन्धनलाई विभिन्न ढङ्गले टिकाउने प्रयासहरू पनि भइरहेका छन्। अहिले त गजब सुनिन्छ, माओवादी नेताहरू भन्नुहुन्छ दशकौँ जान्छ गठबन्धन, काङ्ग्रेसका नेताहरू भन्दै हुनुहुन्छ दशकौँ जान्छ गठबन्धन, जाँदा पनि किनभने नीति सिद्धान्त सबैलाई नायडीमा बगाइदिइसकेपछि र सत्ता स्वार्थ मात्रै एकमात्र अभिष्ट भइसकेपछि गठबन्धन टिक्नु ठुलो कुरा भएन। देश टिक्छ कि टिक्दैन, गणतन्त्र टिक्छ कि टिक्दैन, लोकतन्त्र टिक्छ कि टिक्दैन, जनताका आशा सपनाहरू टिक्छन् कि टिक्दैनन् प्रश्न त त्यो, गठबन्धन टिक्नु नटिक्नुसम्म कुरा भएन। त्यसले गर्दा आजका मितिसम्म कङ्ग्रेसले माओवादी नेतृत्वमा भइरहेका सारा क्रियाकलापप्रति आँखा चिम्लिने, माओवादीले आफ्ना सबै सिद्धान्तहरूलाई काङ्ग्रेसको सत्ता स्वार्थसँग लगेर त्यसलाई तिलाञ्जली दिने गरेको हुनाले अब संसदभित्र ठुलो परिवर्तन भइहाल्ने, संसदीय अङ्कगणितमा ठुलो परिवर्तन भइहाल्ने र तुरुन्तै सरकार परिवर्तन हुने त्यस्तो सम्भावना म देख्दिनँ। हाम्रो उद्देश्य सरकार बदल्ने, जसरी पनि सरकारमा जाने पनि होइन, हामी देशको अवस्थासँग चिन्तित छौँ। देशको अवस्था सुध्रिनु पऱ्यो, देशभित्र रोजगारीका अवसरहरू सिर्जना हुनु पऱ्यो, युवाहरूमा यो देश बन्छ बनाउन सकिन्छ भन्ने कुराको एउटा विश्वास जाग्नु पऱ्यो। त्यो उद्देश्यका लागि यो सरकारले गरेन, गठबन्धनले गरेन भने पनि एमाले छ है देशमा, तपाईँहरू निराश नहुनुहोस् भन्ने एउटा सकारात्मक सन्देश सम्प्रेषण गर्ने यो चाहिँ
A bientôt, messieurs.